नमस्ते साथीहरू, प्राध्यापक युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज पुनः गोरखापत्रद्वारा हरेक बुधबार प्रकाशित गरिने लोक सेवा तयारी सामग्री ज्ञान सागर लिएर उपस्थित भइसकेको छु र यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको हुनाले अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला, किनभने सब्स्क्रिप्सन हामीलाई एकदमै जरुरी छ। यो चाहिँ 2080 साल साउन 3 गते बुधबार दिनको गोरखापत्र रहेको छ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, 100 वर्षका लागि गोरखापत्रको अग्रिम ग्राहक बनी कीर्तिमानी रेकर्ड राख्ने संस्था कुन हो? र यसको सही उत्तर रहेको छ वसुन्धरा मान प्रतिष्ठान। गोरखापत्र संस्थानको इतिहासमा प्रतिष्ठान पहिलो शताब्दी ग्राहक बन्न सफल भएको छ। प्रतिष्ठानद्वारा 100 वर्षका लागि ग्राहक बने बापतको रकम विक्रमसम्म 2080 साल असार 29 मा संस्थानलाई भुक्तानी गरिएको हो। आगामी 100 वर्ष अर्थात् 2180 साल असार 29 गतेसम्म प्रतिष्ठानले गोरखापत्र नियमित प्राप्त गर्नेछ। प्रतिष्ठान विक्रमसम्म 2056 साल फागुनमा स्थापना भएको हो। त्यसै गरी प्रश्न नम्बर 2, सन् 2023 मा सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिमा कसलाई सिफारिस गरियो? र यसको सही उत्तर रहेको छ लोकबहादुर थापा। विक्रमसम्म 2080 असार 28 गतेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयका सहसचिव थापालाई स्थायी प्रतिनिधिमा सिफारिस गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 3, इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? र यसको उत्तर रहेको छ चिद्धर नेपाली। राशि चाहिँ 2 लाख रुपियाँ रहेको छ। यस्तै आदि कवि भानुभक्त राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपियाँ पोषराज पौडेललाई प्रदान गरिएको छ। त्यसै गरी भगत सर्वजित मानव मर्यादा पुरस्कार मैना अछामी, नवराज लम्साल र चक्रमान विश्वकर्मालाई प्रदान गरिएको छ। त्यसै गरी युग कवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार राशि भनेको 1 लाख रुपियाँ मोहन सिटौला तथा शताब्दीपुरी सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार राशि भनेको चाहिँ 1 लाख रुपियाँ गोविन्द आचार्यलाई प्रदान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 4, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हो जुलाई 11। सन् 2023 को नारा लैङ्गिक समानतालाई बनाऊ, अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज, यो चाहिँ नारा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन कहिले भएको हो? र यसको सही उत्तर रहेको छ विक्रमसम्म 2080 साल असार 27 गतेका दिन। त्यसै गरी प्रश्न नम्बर 6, बेलायतको प्रतिष्ठित एङ्ग्लिया रस्किन विश्वविद्यालयले प्रदान गरेको डाक्टर इन साइन्स विषयको मानार्थ विद्यावारिधि उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? र यसको सही उत्तर हो डाक्टर सन्दुक रुइत। यो चाहिँ 2023 जुलाईमा प्रदान गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 7, नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरिएको हो? र यसको उत्तर रहेको छ विक्रमसम्म 2080 साल असार 30 गतेदेखि सुरु भएको हो। असार 30 मा पहिलो चरणमा चितवनको भरतपुरबाट कुल 80 टन प्रशोधित घाँस हेलेज रसुवाको केरुङ नाका हुँदै चीनतर्फ पठाइएको छ। त्यसै गरी प्रश्न नम्बर 8, नेपाल वाङ्मय फाउन्डेसनद्वारा प्रकाशित विश्वका राष्ट्रगान नामक पुस्तकमा कति देशका राष्ट्रगान समेटिएको छ? र यसको सही उत्तर रहेको छ 195 वटा देशको छ। विक्रमसम्म 2080 साल असार 30 मा सार्वजनिक गरिएको थियो यो पुस्तक र फाउन्डेसनले 195 देशका राष्ट्रगानलाई नेपाली भाषामा अनुवाद गरी पुस्तक सार्वजनिक गरिएको छ। त्यसै गरी अनुवाद प्रदीप निरौलाले गर्नुभएको हो। यो पुस्तकको अनुवाद भन्नाले राष्ट्रगानको अनुवाद चाहिँ प्रदीप निरौलाले गर्नुभएको हो। राष्ट्रगान राष्ट्रिय बिम्ब जस्तै हो। राष्ट्रगानले राष्ट्रको इतिहासलाई झल्काउँछ, राष्ट्र कसरी निर्माण भएको छ भन्ने पनि अभिव्यक्त गर्छ र राष्ट्रको भावी यात्रा पनि के हो भन्ने कुरालाई सीमित शब्दमा अभिव्यक्त गर्ने हुँदा राष्ट्रगान सङ्गृहित यस पुस्तकले संसारलाई निहाल्ने आँखी झ्यालका रूपमा काम गर्ने विश्वास लिएको छ। त्यसै गरी प्रश्न नम्बर 9, 7औं प्रधानमन्त्री कप एनभिए राष्ट्रिय क्लब लिग 2080 को उपाधि कसले जित्यो? र यसको सही उत्तर रहेको छ पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिसले जितेको हो। हेल्प नेपालले फाइनलमा नेपाल पुलिसको टोलीलाई हराउँदै उपाधि जित्न सफल भएको थियो।
त्यस्तै गरी महिलातर्फ पुलिसले अर्को विभागीय टोली सशस्त्र प्रहरी बललाई 3-1 को सेटमा हराउँदै उपाधि उचालेको थियो। विजेता दुवै टोलीले समान 6 लाख रुपैयाँ एवं उपविजेता टोलीले समान 3 लाख रुपैयाँ प्राप्त गरेका छन्। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र महिलातर्फ न्यू डायमन्ड तेस्रो भएका छन्। दुवैले समान 1,50,000 रुपैयाँ प्राप्त गरेका छन् भने नेपाल भलिबल सङ्घको आयोजनामा भएको लिगमा पुरुषतर्फ एमल खान हेल्प नेपाल र महिलातर्फ पुनम चन्द पुलिस क्लब उत्कृष्ट खेलाडी घोषित भएका छन्। त्यसैगरी प्रश्न नम्बर 10, भारतको जयनगरदेखि मोहतोरीको बिजुलीपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको छ? र यसको सही उत्तर रहेको छ विक्रमसम्म 2080 साल असार 31 गतेदेखि। भारतको जयनगरदेखि जनकपुर कुर्थासम्म 35 किलोमिटर ट्र्याकमा दैनिक 2 पटक सेवा दिँदै आएको नेपाल रेल सेवा असार 31 2080 सालमा चाहिँ 2080 सालको असार 31 देखि जयनगर बिजुलपुरा भङ्गाहा सञ्चालनमा आएको छ। अब मोहतरीको पिपराडी, लोहारपट्टी, सिङ्गाही र भङ्गाहाका नागरिकले रेलमा ओहोर दोहोर गर्न पाउने भएका छन्। यसैसँग अब रेल 52 किलोमिटर दूरीमा गुड्नेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। पहिला चाहिँ 35 किलोमिटर ट्र्याक थियो, दिनको 2 पटक दिन्थ्यो हैन, सेवा दिँदै आएको थियो भने अहिले चाहिँ कति छ भन्दाखेरि 52 किलोमिटर दूरीमा गुड्ने भएको छ। रेल सेवाको शुभारम्भ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गर्नुभएको छ। त्यसैगरी प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले प्रत्येक 2 वर्षमा प्रदान गर्ने अनेसास डिल्लीराम तिमसिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार 2023 कसलाई प्रदान गरियो? र यसको सही उत्तर रहेको छ कल्पना खरेल। उपन्यास चाहिँ रानी तलाउ रहेको छ। पुरस्कार राशि चाहिँ $1000 अमेरिकी हो। त्यसै गरी प्रश्न नम्बर 12, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धित सम्झौता कहिले गरेको हो? र यसको सही उत्तर रहेको छ विक्रमसम्म 2077 फागुन महिनादेखि भएको हो। नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने 5औं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक अन्तर्गत पर्छ। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपालले 5 अर्ब रुपैयाँभन्दा बढी रकम पाउने भएको छ। त्यसैगरी प्रश्न नम्बर 13, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धित सम्झौतालाई के भनी चिनिन्छ? र यसको सही उत्तर रहेको छ दोहोरो कर मुक्ति सम्झौता। एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आयको स्रोतको आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा त्यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्त दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी 2 देशबीच दोहोरो कर मुक्त सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14, हाल 2080 असार सरकारले कति प्रकारका औषधि निशुल्क वितरण गर्दै आएको छ? र यसको सही उत्तर रहेको छ 98। आधारभूत स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी त्यो भनेको चाहिँ 98 मध्ये 91 प्रकारका र प्राथमिक स्वास्थ्य केन्द्र तथा प्रादेशिक अस्पतालमा 98 प्रकारकै औषधि निशुल्क पाइने व्यवस्था रहेको छ। WHO का अनुसार उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 5,74,294 नेपाली गरिबीको रेखामुनि धक्लिने गरेका छन् र यही केही राहत होस् भनेर सरकारले 98 वटा चाहिँ औषधि निशुल्क वितरण गर्दै आएको छ।
प्रश्न नम्बर 15 विश्व प्रसिद्ध पुस्तक द वेल्थ अफ द नेसनलाई के भनी चिनिन्छ र यसको सही उत्तर रहेको छ आर्थिक म्याग्ना कार्टा। यो पुस्तकलाई चाहिँ आर्थिक द वेल्थ अफ द नेसनलाई चाहिँ आर्थिक म्याग्ना कार्टा भनेर चिन्ने गरिन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि रहेको छ यो प्रश्न लोकसेवाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ। त्यसै गरी प्रश्न नम्बर 16 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायका बीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2045 सालमा भएको हो यसको। त्यसै गरी प्रश्न नम्बर 17 नेपालमा पहिलो नेटवर्क आर्क ब्रिजको निर्माण कहाँ गरिएको छ र यसको सही उत्तर रहेको छ काठमाडौँको बिजुली बजार स्थित धोबी खोलामा। यो प्रविधिको पुल बलियोका साथै सौन्दर्य प्रवर्धनको हिसाबले पनि राम्रो मानिएको छ। यसलाई निर्माण गर्दा सुरुमा खोलाको वारिपारी सडकको चौडाइ बराबरकै अब्युटमेन्ट अर्थात् बलियो जग सहितको संरचना निर्माण गरिन्छ। यो अब्युटमेन्ट पुलको भार थाम्ने प्रमुख संरचना हो। बीचमा पिल्लर नराखी निर्माण गरिने आर्क ब्रिजमा अब्युटमेन्टको आधारमा पुलको वारपार आर्क फिक्सिङ गरिन्छ र माथिल्लो भागमा बाङ्गो आकारका आर्क राखिन्छ। आर्कलाई अब्युटमेन्टमा जोडिन्छ। आर्क मार्फत नै पुलको भारलाई बोक्ने संरचना फिक्स गरिन्छ। पुलमा गाडी गुड्दा त्यसको भार आर्क हुँदै अब्युटमेन्टमा पर्छ। त्यसै गरी प्रश्न नम्बर 18 नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1908। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 19 राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2065 साल वैशाख 22 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको हकको संरक्षण संवर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 20 लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो र यसको सही उत्तर रहेको छ 2080 साल असार 29 गतेका दिनदेखि 80 साल असार 29 गतेका दिनदेखि यो एकीकृत कारोबार सुरु भएको हो। अनि 1:1 अनुपातमा मर्जर भएका ब्याङ्कको मर्जर पश्चात चुक्ता पुँजी 21 अर्ब 67 करोड रुपियाँभन्दा बढी कायम हुने बताइएको छ। ब्याङ्कको केन्द्रीय कार्यालय चाहिँ हात्तीसार काठमाडौँमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन् र यसको सही उत्तर रहेको छ विजयराज पण्डित। विभिन्न पर्व तथा घटना पोल खोल्ने व्यक्तिहरू चाहिँ दिएको छ। पर्व घटना भनेको भण्डारखाल पर्व यो कहिले भएको भन्दाखेरि 1903 मा भएको कार्तिक 12 गते। यो पोल खोल्ने व्यक्ति चाहिँ विजयराज पण्डित। त्यसै गरी 38 सालको पर्व भनेको 1938 मा भएको हो। उत्तरध्वज खवास भनेको चाहिँ पोल खोल्ने व्यक्ति हुन्। त्यसै गरी अर्को पर्व भनेको मकै पर्व यो भनेको चाहिँ 1977 मा भएको हो र यसको पोल खोल्ने व्यक्ति चाहिँ रामहरि अधिकारी र भोजराज जोशी हो। त्यसै गरी लाइब्रेरी पर्व चाहिँ 1987 मा भएको हो र यसको पोल खोल्ने व्यक्ति चाहिँ रामचन्द्र अधिकारी हुन्। त्यसै गरी प्रचण्ड गोर्खा पर्व भनेको चाहिँ 1988 मा भएको हो। यसको चाहिँ पोल खोल्ने व्यक्ति चाहिँ लक्ष्मण राज हुन्। त्यसै गरी प्रजा परिषद काण्ड रहेको छ त्यो चाहिँ 1993 जेठ 20 गतेका दिन भएको हो र यसको पोल खोल्ने व्यक्ति चाहिँ रामजी जोशी र मुरलीधर पण्डित हुन्। त्यसै गरी प्रश्न नम्बर 22 नेपालको कुन ठाउँमा ठिमा प्रथा रहेको छ र यसको सही उत्तर रहेको छ हुम्ला। नाम्खा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। अविवाहित छोरीले जन्म घरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरिराख्नुपर्ने अनौठो प्रथा नै ठिमा प्रथा हो। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम छ। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै वास बसाइदिनुपर्ने र भाडावर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई
पुमताम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ। आजको प्रसङ्ग यहीँ सकिन्छ र अन्त्यसम्म हेरेर बसिदिनु भएको सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। र भिडियो मन परेमा कृपया हाम्रो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला र साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनभने सब्सक्रिप्सन हामीलाई चाहिँ एकदमै जरुरी रहेको छ र तपाईँको एउटा सानो सहायताले हामी यो च्यानललाई अझै अगाडि बढाउन मद्दत गर्छ। त्यसरी सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला। धन्यवाद।